ये कपाली कागज हजूर हो, एक लाख को चार गुना बनाया छ, चार एक लाख को चार लाख, त्यहाँ एक लाख लिखिया छ हजूर, जो कैंची से कैंची वाला काटे छ, एक लाख को चार लाख राख दिया था, चार लाख को अदालत में गए मुद्दा ठोक दिया था हजूर, फिर ये निषेधाज्ञा दिन छ, निषेधाज्ञा बंद होस, कपाली भी बंद होस, ये लघु वित्तीय संस्था भी आज माई के बहुत एता उता गरेर ठगे छ हजूर, एक लाख लिए छ त्यसमा दस हजार धरौटी काटे छ, पच्चीस सौ बीमा काटे छ, पच्चीस सौ सुवास्थ्य शुल्क काटे छ, त्यो काट्दै काट्दै त्यो कति भयो पन्ध्र हजार रुपियाँको कोही लेखो जेखा छैन, एक लाखको ब्याज चल्दा चल्दा त्यसपछि तिन वर्षको हजुर कोरोना आयो, कोरोनामै मान्छे कमा सकेका छैन, त्यो पैसा बढाउँदै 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 तिन वर्षको कोरोनामा पैसा बढाउँदै बढाउँदै बढिसक्यो, पैसा महाजनको पैसा बढिसक्यो, त्यसको बढिसक्यो, अनि ब्याङ्कको त एक लाखको जति सबै तिरिसकेका छु, सधैँपछि फेरि सुनाउँछ यति बाँकी छ, यति बाँकी छ, मैले खोजेको मेरो बचत कहाँ छ, धरौटी कहाँ छ, त्यही सबै यसमा गयो यसमा गयो त्यस्तै भन्छ हजुर लघुवित्तवालाले। विश्वास त हजुर छ, सरकारसँग माग गरिरहेछौँ हामी, विश्वास छ, अब सरकारको हातमा छ हजुर, अब कति दिनमा न्याय दिन्छ कि दिँदैन, त अब हामी बसिरह दिँदैन, जब तक अति इन्साफ पाउँदैन म जाँदै जाँदैन, हामी कोही जति पीडित बसिरहेको छु कसैले जाँदै जाँदैन, यहाँ मर्छ मर्छ जति घन्टो। म हाम्रो जग्गा चाहिँ महाजनले कपाली एक लाख पन्ध्र हजार लिएको थियो, आठ लाखको कपाली त मसुर बनाएर हाम्रो जग्गा सम्पत्ति चाहिँ सबै रोका गरिदियो, अब बेच्न पनि पाउँदैन, अवस्था मेरो गम्भीर भइसक्यो। त्यही आन्दोलनमा आउँदाखेरि त्यो मकमानपुर जिल्लामा आउँदा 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 हुँदै त्यहाँ ढुङ्गा प्रहार भयो, हामीहरूलाई धेरै कुटपिट गरेको छ, मनोहरी मकमानपुर जिल्ला मनोहरीपुरमा नजिक आउँदाखेरि हामीलाई धेरै कुटपिट गरे, अनि के भन्छन् कुन चितु भरतपुर हस्पिटलमा मलाई भर्ना पनि गरिदियो, धेरै दुःखको कुराहरू, खानापिना नै हस्पिटल यति दुःख दियो के भन्नु, चितवन हस्पिटल भरतपुर अस्पतालमा जसै दिनसम्म बस्यो पनि यहीँ बस्ने हामीहरू हजुरको। अनि यो घर पर्व बागमा धितो छ, अनि उसले जहिले पनि बार बार के टर्चर गर्छ कि घर खाली गर्न नत्र भने आएर चाबी लगाइन्छु नि त पैसा तिर। मैले ऋण लिएको हजुरको तिन लाखमा पचास हजार उहीँ राखेको, अढाई लाख दिएको हो, अनि राखेको यो फागुनमा ठ्याक्कै तिन वर्ष भयो, उसले भन्छ कि तीन वर्षको तेरो आठ लाख रुपियाँ भइसक्यो, तैँले तिर्छस् कि आएर चाबी लगाइदिउ। अब यहाँ पाउनुलाई हामीले अब सरकारसँग हाम्रो माग पुरा गरिदिनुहोस्, हामीहरू पीडित छौँ, सबै हाम्रो कागतहरू ब्याङ्कमा छ, यो फिर्ता गरिदिनुहोस् भनेर सरकारले हाम्रो कुराहरू केही सुन्नुहुन्न, त्यही भएर हामी आफ्नो माग पुरा गरेर नि यहाँबाट जाने भनेर, मरे पनि बाँचे पनि गोली खाए पनि हामी सरकारलाई पनि नछोड्ने, हामी यहाँबाट पनि नजाने भनेर हजुरको बसेको, हाम्रो जति आएको जनताहरू सबै।